युवा र सिनेमाका पारखीहरूबीच चर्चा छ दक्षिण भारतीय सिनेमा केजीएफको। सिनेमा हेर्ने दर्शकहरूको निकै चाप बढेपछि अभूतपूर्व रूपमा राति 1 बजे, 3 बजे र बिहान 4 बजे थप सोहरू गर्न बाध्य भए सिनेमा हलहरू। अनुमति बिना राति सो गर्ने हलहरूलाई कारबाही गर्ने तयारी गरेको छ चलचित्र विकास बोर्डले। तर अहिले चर्चा छ सिनेमा हेर्न हलसम्म आउँदैनन् भनेका दर्शक कसरी यति ठूलो संख्यामा सिनेमा हल पुगे। सिनेमा राम्रो भए आउने हुन् भन्ने धेरै छन् अनि नेपाली सिनेमाले भारतीय सिनेमासँग प्रतिस्पर्धा गर्न सक्दैन, ब्यान्ड गर्नुपर्छ भन्ने पनि धेरै छन्। नमस्कार, म शान्ति गिरी, यो हो न्युज एट टुडे। संघीय संरचनामा आफ्नो स्थानमा सिनेमा ब्यान्ड गर्ने या नगर्ने भन्ने निर्णय लिने स्थानीय सरकारको हो। कडा निर्णय लिन स्थानीय सरकारमा आउने प्रतिनिधि प्रतिबद्ध र बलियो हुनुपर्छ। एक अर्कालाई निषेधको राजनीति गरिरहेका दलहरू अहिले गठबन्धन बनाएर निर्वाचनमा होमिने लगभग तय छ। तर एमालेलाई जसरी पनि हराउन गठबन्धन बनाएर लागेका सत्ताधारी गठबन्धनलाई गठबन्धन सकस बनेको छ। कतिपय ठाउँमा तालमेल मिलाउनु नै फलामको चिउरा भएको छ। केन्द्रमा 5 राजनीतिक दलहरूले गठबन्धन गरेर निर्वाचन लड्ने निर्णय गरे पनि विभिन्न प्रदेश तथा ठाउँहरूमा गठबन्धन गरेर जान चुनौती हुने देखिएको छ। केन्द्रको निर्णय स्थानीय तहले नमान्ने देखिन्छ। स्थानीय तहको सिट बाँडफाँडमा पनि सकस हुने देखिएको छ। स्थानीय तह निर्वाचनमा तालमेल गर्ने निर्णय गरेका सत्ता गठबन्धन दलहरूले पालिका स्तरबाटै संयुक्त समीकरण तयार पार्न थालिसकेका छन्। 753 पालिका मध्ये गठबन्धनले प्रमुख उपप्रमुखदेखि वडाध्यक्ष र सदस्यसम्मै प्याकेजमा बाँडफाँड गर्दैछन्। तर आम चासो र गठबन्धनका सबै दलको आँखा भने केन्द्रबाटै टुङ्गो लगाउने भनिएका मुलुकका 6 महानगरमा परेको छ। 5 गठबन्धन दलले कसरी भाग मिलाउलान् त 6 वटा महानगरपालिकामा काठमाडौँ, ललितपुर, वीरगञ्ज, विराटनगर, भरतपुर र पोखरा महानगरपालिकामा सत्ता गठबन्धनले कसरी भागबण्डा मिलाउलान्। अहिले धेरैको चासो यसैमा देखिन्छ। सत्ता नेतृत्वकर्ता नेपाली कांग्रेसले छाड्नै नचाहने र माओवादी केन्द्रले दोहोरिने दाबी गरेपछि भरतपुर त झन् तानातानमा छ। अघिल्लो निर्वाचनमा भरतपुरमा एमाले दोस्रो स्थानमा थियो भने कांग्रेस र माओवादी मिलेरै चुनाव जितेका थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको निर्वाचन क्षेत्र समेत भएकोले भरतपुरमा राजनीतिक रस्साकस्सी पेचिलो बन्ने देखिन्छ। गठबन्धनलाई प्रदेश र प्रतिनिधि सभा निर्वाचनसम्मै लैजाने सहमति छ। यो स्थितिमा एउटा महानगर मुख्य नहोला, तर केन्द्रबाटै टुङ्गो लगाउने भनिएका महानगरमा भाग मिलाउन सजिलो भने छैन। कांग्रेसले भरतपुर सहित काठमाडौँ, ललितपुर, पोखरा र विराटनगरमा पनि दाबी गरेको छ। एकीकृत समाजवादीले अघिल्लो पटक एमालेले जितेका काठमाडौँ र पोखरा आफूले पाउनु पर्ने भनिरहेको छ। जसपाको माग वीरगञ्जमा छ। राष्ट्रिय जनमोर्चा भने महानगरको माग दाबीमा सामेल छैन। यस्तै नेपाली कांग्रेसका महामन्त्री गगन थापाले चुनावी तालमेल गर्ने र नगर्ने अधिकार स्थानीय कमिटीलाई भएको बताएका छन्। गठबन्धनको केन्द्रीय संयन्त्रले स्थानीय तहमा आफ्नो अवस्था र आवश्यकता अनुसार तालमेल गर्न सक्ने निर्णय गरेको भन्दै उनले यसको अधिकार तल्लो कमिटीलाई भएको बताए। महामन्त्री थापाले नेपाली कांग्रेस एक्लै चुनाव लड्न सक्ने बताउँदै अन्य दलहरू कम्युनिस्ट गठबन्धन गरेर जाने र एकता समेत गर्न सक्ने सम्भावना भएकोले त्यसलाई रोक्न पार्टीले यस्तो निर्णय गरेको बताए। गठबन्धन भित्रको 4 दलले 6 वटा महानगरको प्रमुख र उपप्रमुखको 12 पद र जम्मा 174 वडाध्यक्ष आपसमा भागबण्डा मिलाउन वडा तहसम्मै संयन्त्र बनाएका छन्। 2074 को स्थानीय तह निर्वाचनमा ललितपुर र विराटनगर कांग्रेसले र वीरगञ्जमा जसपाले जितेका थिए। तालमेलको समीकरणले अब कसलाई कहाँको नेतृत्व हात पर्छ यकिन भइसकेको छैन। तर उनीहरूलाई आफ्नो दलको दाबीलाई पुष्टि गर्न र गठबन्धन जोगाएर आकांक्षी कार्यकर्ताको चित्त बुझाउन सकस भइरहेको छ।
कांग्रेसले सत्ताधारी दलहरूबीच स्थानीय तह निर्वाचनमा तालमेल गर्ने निर्णय गरे पनि सुदूरपश्चिममा भने गठबन्धन हुन निकै चुनौतीपूर्ण रहेको दलका नेताहरूले प्रतिक्रिया दिएका छन्। कांग्रेसको सुदूरपश्चिम प्रदेश समितिले यसअघि सुदूरपश्चिममा गठबन्धन हुन नसक्ने जनाउँदै आएको थियो। सत्ताधारी अन्य दलका नेताहरूले पनि केन्द्रले गरेको निर्णय अनुरूप प्रयास गरिने तर गठबन्धन हुन चुनौतीपूर्ण रहेको बताएका छन्। कांग्रेसले गठबन्धनको निर्णय पूर्व नै सुदूरपश्चिममा गठबन्धन हुन नसक्ने उल्लेख गर्दै आएको थियो। नेताहरू मात्र होइन, कार्यकर्ता पनि स्थानीय तहमा गठबन्धन हुन सक्नेमा विश्वस्त देखिँदैनन्। कांग्रेसका अधिकांश कार्यकर्ता त गठबन्धनको विपक्षमा छन्। 88 स्थानीय तह रहेको सुदूरपश्चिममा गत स्थानीय तह निर्वाचनमा एमाले 39 सिट, कांग्रेसले 38 र माओवादीले जम्मा 10 सिट जितेको थियो। 1 सिट मधेसी जनअधिकार फोरमले जितेको थियो र पछि फोरमबाट निर्वाचित गाउँपालिका अध्यक्ष कांग्रेस प्रवेश गरेका थिए। यसैबीच सुदूरपश्चिमको कैलालीमा जनता समाजवादी पार्टीले 5 दलीय गठबन्धन भन्दा अलग्गै भएर गठबन्धन गर्ने निर्णय गरेपछि गठबन्धनमा 4 दल मात्र हुने भएका छन्। कैलालीमा जसपाले लोकतान्त्रिक समाजवादी पार्टी, नेपाल लोकतान्त्रिक पार्टी र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चसँग गठबन्धन गर्ने निर्णय गरेको छ। सुदूरपश्चिमको थारू बहुल कैलालीमा थारूहरूको भोट एकट्ठा गर्ने निर्णयसँगै यी दलहरूले गठबन्धन बनाउने निर्णय गरेका हुन्। एमाले विभाजन भएर बनेको समाजवादीमा नगण्य रूपमा निर्वाचित जनप्रतिनिधि छन्। यस्तै वैशाख 30 मा हुने स्थानीय तहको निर्वाचनमा लुम्बिनी प्रदेशमा सत्तारूढ गठबन्धनको भागबण्डा मिलाउन कांग्रेसलाई सकस भएको छ। 5 दलीय गठबन्धन एक भएर चुनाव लड्ने निर्णय भए पनि भागबण्डा मिलाउने विषयलाई लिएर उनीहरूबीच मनमुटाव र अविश्वास देखिएको छ। व्यक्तिगत रूपमा उनी अझै पनि गठबन्धनको पक्षमा नरहेको बताउँछन्। नीतिगत रूपमा पार्टीले निर्णय गरेपछि भने त्यसको विरोध गर्दै आफू नहिँडेको उनीहरूले प्रतिक्रिया दिए। गण्डकीमा गठबन्धन गरेर अघि बढ्ने निर्णयसँगै पहिलो पटक सार्वजनिक विज्ञप्तिमा नेकपा एकीकृत समाजवादीको नाम नै समावेश नगर्दा त्यसको असर चुनावको अन्तिम दिनसम्म पनि पर्न सक्ने नेताहरू बताउँछन्। उक्त भूललाई सुधार गरी समाजवादी सहितको 5 वटै दलका प्रतिनिधिको हस्ताक्षर सहित फेरि विज्ञप्ति निकालिए पनि पहिलो विज्ञप्तिमै गठबन्धन दलकै नाम छुट्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यसैगरी चैत 27 गते बसेको गठबन्धन दलको बैठकले यस बाहेकका अन्य कुनै पनि दलसँग गठबन्धन नगर्न निर्देशन जारी गरेको छ। उक्त निर्णय कार्यान्वयन गराउनका लागि अनुगमन संयन्त्र नै निर्माण गरी अघि बढ्नुले उनीहरूबीच आपसी विश्वासको कमी भएको देखिएको छ। केन्द्र तथा प्रदेश तहमा दलीय गठबन्धन गरे पनि स्थानीय तहका नेता कार्यकर्ताले गठबन्धनलाई अस्वीकार गर्ने डर नेतृत्वलाई रहेको देखिन्छ। गठबन्धन दलमा सबैभन्दा ठूलो पार्टी नेपाली कांग्रेस भित्र नेता कार्यकर्ताहरूको चित्त बुझाउन थप सकस हुने देखिएको छ। कांग्रेसका केही नेताले अनौपचारिक रूपमा गरिने छलफलमा गठबन्धनका कारण आफूहरूले धेरै गुमाउनु पर्ने तथा पार्टी भित्रैबाट अन्तर्घातको सम्भावना बढिरहने बताउने गरेका छन्। गठबन्धन भित्र मतभेद हुँदा उम्मेद्वारको नाम समेत सिफारिस गर्न नसक्नुले लुम्बिनीका 4 उपमहानगर पहिलो चुनौतीका रूपमा देखिएको छ। बुटवल उपमहानगरपालिका, घोराही उपमहानगरपालिका, तुलसीपुर उपमहानगरपालिका र नेपालगञ्ज उपमहानगरपालिकामा गठबन्धनका कुन दललाई प्रमुख पदको उम्मेद्वार बनाउने विषय नै चुनौतीपूर्ण देखिएको हो। 4 उपमहानगर मध्ये नेकपा माओवादी केन्द्रले 1, एकीकृत समाजवादीले 1 र नेपाली कांग्रेसले 2 वटा उपमहानगरपालिका पाउनुपर्छ भन्ने मत बलियो छ। यसरी भागबण्डा गर्दा आफ्नो राम्रो जनमत भएको उपमहानगर पनि अन्य दललाई सुम्पिनु पर्ने देखिएपछि कांग्रेसका स्थानीय नेताहरूबीच मत बाँझिने सम्भावना पनि देखिएको छ। पछिल्लो समय चुनावमा जस्तै गठबन्धन हुने देखिएको छ। यसपटक कांग्रेस र माओवादी एक ठाउँमा छन् भने एमाले र राप्रपा अर्को ठाउँमा। तर यसपटक अलि फरक भनेको एमालेबाट चोइटिएको नेकपा एकीकृत समाजवादी छ। नयाँ पार्टीको रूपमा दर्ता भएको एमालेको यो हाङ्गा अहिले सत्ता गठबन्धनको साथमा छ। पछिल्लो चुनावमा झण्डै 40% स्थानीय तह जितेको एमालेलाई अहिले सहज छैन, न त अरू दललाई नै आफूले जितेका स्थानमा सहज हुने देखिन्छ। यस पटकको स्थानीय तहको चुनावमा एमाले भर्सेस गठबन्धन भनिएको थियो, तर एमाले पनि निर्वाचनको सङ्घारमा आएर तालमेल गर्ने अवस्थामा पुगेसँगै दुई गठबन्धन मध्ये को शक्तिशाली जोकतोल हुन थालेको छ।
विगतको निर्वाचनको परिणामलाई केलाउँदै दुवै गठबन्धन मध्ये को शक्तिशाली मापन गर्न थालिएको छ। नेपाली कांग्रेस, एकीकृत समाजवादी, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा सहितको एउटा गठबन्धन चुनावमा होमिँदैछ भने अर्कोतर्फ नेकपा एमाले, राप्रपा नेपाल र परिवार दल अर्को गठबन्धन सहित स्थानीय चुनावमा होमिँदैछ। उनीहरू बीच को बलियो को कमजोर अङ्कगणित सुरु भइसकेको छ। 2074 सालको मत परिणाम हेरेर उनीहरू बीचको शक्ति मापन गर्न थालिएको छ। गत 2074 मा भएको स्थानीय तहको निर्वाचनको मत परिणाम केलाउँदै उनीहरूको ताकत मापन हुन थालेको हो। गत स्थानीय निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको एमाले स्थानीय तहका 35,041 पद मध्ये 14,097 स्थानीय तहमा पद जितेको थियो। एमाले स्थानीय तहमा करिब 40% सिट सुरक्षित गरेको थियो। एमाले विभाजित भएपछि गत असोजमा ती मध्ये 1,409 ले एकीकृत समाजवादी रोजेको निर्वाचन आयोगको तथ्याङ्कमा उल्लेख छ। तथ्याङ्क अनुसार गत 2074 को स्थानीय तहको निर्वाचनमा एमालेबाट जितेका करिब 10% स्थानीय तहका जनप्रतिनिधि हाल एकीकृत समाजवादी पार्टीमा गएका छन्। स्थानीय तह निर्वाचनमा कुल पद मध्ये कांग्रेसले 11,454 पद हत्याएको थियो। यस्तै गत 2074 को स्थानीय तहको निर्वाचनमा माओवादी केन्द्रले 5,442 सिट जितेको थियो। एमाले 625, कांग्रेसले 499, माओवादी केन्द्रले 217 र तत्कालीन संघीय समाजवादी फोरम हालको जसपाले 66 प्रमुख उपप्रमुख जितेका थिए। एमाले 455 स्थानमा दोस्रो र 204 स्थानमा तेस्रो भएको थियो भने कांग्रेस 657 स्थानमा दोस्रो र 218 स्थानमा तेस्रो भएको थियो। त्यस्तै माओवादी केन्द्र 213 स्थानमा दोस्रो र 677 स्थानमा तेस्रो भएको थियो। गत स्थानीय तह निर्वाचनका आधारमा कांग्रेस र माओवादी केन्द्रको अवस्था मापन गर्न सकिए पनि एकीकृत समाजवादीको शक्ति स्पष्ट छैन। दल विभाजन गर्दा शनाखत गरेका जनप्रतिनिधिको संख्या केलाउँदा तुलनात्मक रूपमा कर्णाली, बागमती, मधेस र सुदूरपश्चिम प्रदेशमा उक्त दलको अवस्था बलियो देखिन्छ। एकीकृत समाजवादीमा शनाखत गरेका स्थानीय तहका 1,501 जनप्रतिनिधि मध्ये कर्णालीका 339, बागमतीका 328, मधेसका 314 र सुदूरपश्चिमका 203 जना छन्। प्रदेश 1 गण्डकी र लुम्बिनीमा उक्त दलको अवस्था कमजोर छ भने यी प्रदेशमा एमालेको बलियो पकड छ। एमाले स्थानीय तहको चुनावमा धेरै स्थानमा जितेको थियो। एमालेको नाकाबन्दी र भारत विरोधी राष्ट्रवादी नाराले स्थानीयदेखि संघीय चुनावसम्म धेरै मत बटुल्यो। माओवादीले स्थानीय चुनावमा कांग्रेस सहित गठबन्धन गरी केही ठाउँमा राम्रै मत ल्यायो। माओवादीले कांग्रेससँग गठबन्धन गर्नुमा उसको ठूलो स्वार्थ गाँसिएको थियो। जिल्ला जिल्लामा जहाँ माओवादी कमजोर थियो त्यहाँ कांग्रेससित तालमेल गरेर विजय हासिल गरेको थियो। माओवादीका अध्यक्ष पुष्पकमल दाहालकै गृह जिल्ला चितवनमा नै माओवादी कमजोर अवस्थामा थियो। त्यहाँको भरतपुर महानगरपालिकाको प्रमुखमा प्रचण्डकै पुत्री रेणु दाहाल उठेकी थिइन्। हार्ने स्थितिमा रहेकी रेणु कांग्रेसको सहयोगले विजयी भइन्। उनलाई जिताउन कांग्रेसका सभापति शेरबहादुर देउवाले त्यहाँका पार्टी कार्यकर्तालाई उर्दिने जारी गरेर भोट हाल्न लगाएका थिए। गठबन्धन गरेर जित सुरक्षित गरे पनि माओवादी माथि मतपत्र च्यातेर चुनाव जितेको आरोप आजसम्म लाग्ने गरेको छ। माओवादी गठबन्धन सरकारबाट फाइदा लिई आफ्नो गुमेको वर्चस्व बढाउन चाहन्छ। कांग्रेसको राम्रो पकड र जनाधार छ। अहिले नेपाली कांग्रेसको नेतृत्वमै सरकार छ। एमाले विभाजनले पनि उसलाई आफ्नो जित सुरक्षित हुनेमा ढुक्क पनि छ। उता एमालेबाट चोइटिएर बनेको माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी पनि एमालेबाट अलग भएपछि खस्किएको जनाधार बलियो बनाउन चाहन्छ। सबैका आफ्नै स्वार्थ छन्, त्यसैले त कसैले एक्लै स्थानीय तहको निर्वाचनमा लड्ने बुद्धि राख्न सकेनन्। केही दिन अगाडिसम्म एमाले एक्लै भिड्ने भनिए पनि हाल एमाले पनि तालमेल गर्ने निष्कर्षमा पुगिसकेको छ। ससाना राजनीतिक दलसँग उसले आफ्नो तालमेल बनाउँदै लगेको छ। 2074 सालको स्थानीय निर्वाचनको मत परिणाम केलाउने हो भने 5 दलीय गठबन्धन एमाले नेतृत्वको अर्को गठबन्धनलाई भारी पर्ने देखिन्छ। हुन त चुनावी परिणाम सिधा हिसाब गरे जस्तो आउँछ भन्ने छैन। गठबन्धन सहित निर्वाचनमा जाने भने पनि कांग्रेस नेतृत्वको 5 दलीय गठबन्धनमा अझै सहमति जुट्न सकेको छैन। उनीहरू बीच कुनै स्थानीय तहबाट कसलाई उम्मेदवार बनाउने सहमति नै जुट्न सकिरहेको छैन।
स्थानीय तहको निर्वाचन नजिकिँदै जाँदा गठबन्धनमा उम्मेद्वारको विषय टुङ्गोमा पुग्न नसक्दा मत परिणाम यस्तै आउँछ भन्न सकिने अवस्था पनि छैन। उनीहरू बीच भागबण्डाको विषय नमिले अन्तिम समयमा गएर गठबन्धन र तालमेल गर्ने विषयले परिवर्तन पनि पाउन सक्छ, या त राजनीतिक दल एक्लै जान पनि नसक्लान् भन्न सकिने अवस्था छैन। निर्वाचनको मिति नजिकिनु तर गठबन्धन बीच कसलाई उम्मेद्वार उठाउने विषयमा सहमति नभए परिणाम जे पनि आउन सक्छ। विशेष गरी कांग्रेसभित्र तालमेल र उम्मेद्वार छनौटलाई लिएर असन्तुष्टि अझै रोकिएको छैन। शेखर कोइराला समूह निर्वाचनमा एक्लै प्रतिस्पर्धा गर्नुपर्ने अडानमा छ। यसले निर्वाचनमा असन्तुष्टिको बीजारोपण गरेर चुनावी परिणाम प्रभावित हुन सक्छ। यद्यपि कांग्रेसले स्थानीय आवश्यकताका आधारमा चुनावी तालमेल गर्ने नीतिगत निर्णय गरिसकेको छ। यस पटक कांग्रेसले आफूले जितेका स्थान र एमालेले जित्दा दोस्रो भएका स्थानमा प्रमुख उपप्रमुखको दाबी गर्ने रणनीति बनाएको छ। माओवादी केन्द्र र एमालेबाट विभाजित एकीकृत समाजवादीका लागि यो हितकार देखिँदैन। कांग्रेसले दाबी गरेका स्थानीय तहमा पनि माओवादी र एकीकृत समाजवादीले आफ्नो दावेदारी नछाड्दा गठबन्धनभित्र उम्मेद्वार उठाउने विषय जटिल बन्दै गएको छ। उनीहरूले आफ्नो दाबी नछाड्दा कसलाई उम्मेदवारी उठाउने, कसलाई सहयोग गर्ने सहमति नै जुट्न सकिरहेको छैन। कुनै बेला एकीकृत नेकपा बनाएर ठूलै उत्साहमा थिए नेकपाका नेताहरू। नेपालबाट नै विश्वले कम्युनिस्ट राजनीतिको नयाँ शिक्षा लिने दाबी गर्दै थिए। त्यति बेला नेपालबाट नयाँ क्रान्तिको सुरुवात भएको दाबी पनि गर्न छाडेनन्। तर त्यो पार्टी टुटेर भत्ताभुङ्ग भयो। नेकपा हुँदा नै ओली विरुद्ध मोर्चा कसेका माधव नेपाल र प्रचण्ड पनि अहिले अलग अलग पार्टीमा छन्। आगामी चुनावमा कांग्रेस नभए पनि दुई पार्टी गठबन्धनमा जाने उनीहरूको प्रतिबद्धता छ। त्यही प्रतिबद्धता चाँडै एकीकरणमा जान सक्ने समेत छ। स्थानीय तहको निर्वाचन अब धेरै पर छैन। निर्वाचनको मत परिणाम कस्तो आउने हो, कसले बढी पकड जमाउने हो, निर्वाचनमा कसको हरिबेजोग हुनेवाला छ। चोक चोकका चिया पसलमा हिसाब किताब हुन थालिसकेको छ। यसपटकको स्थानीय तहको निर्वाचनको मत परिणाम माओवादी केन्द्र र एकीकृत समाजवादीलाई बढी विशेष छ। दुवै दलको भविष्य मत परिणामले निर्धारण गर्ने हुँदा मत परिणाम उनीहरूको लागि बढी खास छ। एकीकृत समाजवादी नयाँ पार्टी भएकाले उसका लागि यो पहिलो चुनाव हो। पहिलो पटक निर्वाचनमा होमिँदै गरेको हुनाले पनि यो चुनावको मत परिणाम उसका लागि धेरै महत्त्वपूर्ण छ। उता माओवादी केन्द्रलाई पनि स्थानीय तहको निर्वाचनमा राम्रो मत परिणाम आवश्यक छ। क्रमशः कमजोर बन्दै गएको माओवादी केन्द्रलाई पुनः आफ्नो शक्ति स्थापनाका लागि जरुरी हुन्छ राम्रै नतिजा ल्याउनु। एक्लै जाँदा लछार पछार हुन्छौं भन्ने थाहा पाएरै हुन सक्छ। उनीहरूले स्थानीय तहको निर्वाचनमा पनि जसरी हुन्छ तालमेल सहित जान धेरै बल गरे। तत्कालीन नेकपा विभाजनपछि एमालेसँग बिग्रिएको सम्बन्धका कारण उनीहरू कांग्रेसको मुखै ताकेर बसे। गठबन्धन सहित चुनावमा जाने निधो कांग्रेसले नगर्दा यी दुवै दल निकै छटपटाए पनि। कांग्रेसले साथ नदिए दुवै दलबीच गठबन्धन गरेर भए पनि चुनावमा होमिने पनि उनीहरू बीच भित्रभित्रै सहमति भएकै हो। यी कुरा पनि उनीहरूले सार्वजनिक स्थलमा अन्यसँग गठबन्धन नभए माओवादी र एकीकृत मिलेर जान्छौं भन्नेकै हुन्। स्थानीय तहको निर्वाचनमा गठबन्धन सहित जाने र संघ प्रदेशको चुनावमा भने यी दुई कम्युनिस्ट दलबीच एकता हुने पनि प्रबल सम्भावना देखिन्छ। केपी ओली धेरै चतुर चाहिँ राजनीतिक खेलाडी हुन् हैन, र प्रचण्ड अस्थिर र ढुलमुल क्यारेक्टरका मान्छे हुन्। केपी ओली र प्रचण्डको बिचमा चुनावी एकता हुन सक्छ। हामीले त्यसकारण चाहिँ हामीले चुनावी प्लान ए, प्लान बी, प्लान सी भनेर चाहिँ जानुपर्छ है। एउटा यो गठबन्धनलाई कायम राख्ने चिज हामीले अधिकतम प्रयास गर्नुपर्छ हैन। अब हाम्रो मात्रै प्रयासले गठबन्धन नहुनु पनि सक्छ। त्यो स्थितिमा यदि कांग्रेस चाहिँ अलग्यो भने प्रचण्ड र हाम्रो बीचको एकता हुने एउटा सम्भावना। चुनाव नजिकैसँगै दुई वामपन्थी दल नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी बीच एकताको चर्चा चल्न थालेको हो। स्थानीय तहको निर्वाचनमा सुरुवाती दिनमा कांग्रेसले गठबन्धन बारे निर्क्योल गर्न नसक्दा यी दुई दलका नेताले कांग्रेसले गठबन्धन सहित चुनावमा जान आनाकानी गरे दुवै दलले चुनावमा तालमेल गर्ने बताएका थिए। अहिले स्थानीय तहको निर्वाचनमा हालको सत्ता गठबन्धन बीच तालमेल गर्ने सहमति भए पनि अझै कसरी तालमेल गर्ने भन्नेमा सत्ता गठबन्धन पुग्न सकेको छैन।
पछिल्लो समय समसामयिक मुद्दामा यी दुवै दलबीच समान दृष्टिकोण बन्ने गरेको छ। वाम दलहरूको सांगठनिक धरातल रहेकाले एकता हुन सक्ने प्रबल सम्भावना पनि छ। पार्टी पनि एउटा घरै हो नि, घरभित्र कुलङ्गारहरू जन्मिन्छन् र त्यसले चाहिँ घरलाई खरानी पारिदिन्छ। तपाईँले चाहिँ देख्नुभयो गोर्बाचोभ 70 वर्षसम्म चाहिँ सोभियत सङ्घ चाहिँ समाजवादको उसमा गयो, गोर्बाचोभले चाहिँ विघटन गर्दै एल्सिनले त्यसलाई चाहिँ उ गरिदियो। अब हाम्रो पार्टीभित्र पनि एउटा द्वन्द्वकारीको, कुलङ्गारको, भस्मासुरको जन्म भयो त अब के गर्नुहुन्छ? अनि त्यसको विरुद्ध लडेर त पुनर्गठनतिर जाँदैछौँ नि हामी। केपी ओलीले आफ्नो तानाशाही प्रवृत्ति चाहिँ बाट चाहिँ मुक्त नहुने भने पार्टी एकता हुन्छ त? हुँदैन नि। स्थानीय तहको निर्वाचनमा एक्लै सत्ता गठबन्धनबाट समाहित भएर चुनावमा होमिए पनि संघ र प्रदेशको चुनावमा यी दुवै दल एकता सहित निर्वाचनमा होमिने निकै सम्भावना देखिन्छ। यी दुवै दलबीच मुलुकको सबैभन्दा विवादित विषय एमसीसी संसदबाट अनुमोदन गराउने विषयमा पनि यी दुवै दल विपक्षमा उभिएका थिए। एमसीसी चुनाव लगायत विषयमा पनि यी दुवै दलको समान धारणा आउने गरेको थियो। हुन त हामीले इतिहास हेर्ने हो भने पनि नेपालमा कम्युनिस्ट एकता भन्दा बढी विभाजन हुने गरेको देखिन्छ। देशका दुई ठूला वामपन्थी दलको एकतापछि 2074 को संघीय संसदमा झण्डै 2/3 बहुमत पनि आएकै हो। दुई फरक ध्रुवबाट आएका एमाले र माओवादीको एकता 3 वर्ष नपुग्दै भत्कियो। त्यसैले कम्युनिस्ट पार्टी मात्रै छिन्न भिन्न भएन, 5 वर्षसम्म एकै दल सरकार रहेर मुलुकमा राजनीतिक स्थिरता हुन्छ भन्ने नेपाली जनताको आशामा पनि तुषारापात हुन पुग्यो। ओली प्रधानमन्त्री भएपछि पार्टीभित्र शक्ति बाँडफाँडका विषयमा विवाद कायमै थियो। गत वर्षको पुष 5 मा तत्कालीन प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेपछि साबिकको सत्तारूढ दल नेकपा ओली र प्रचण्ड माधव नेपाल समूहमा विभाजित भएको थियो। 23 फागुनमा सर्वोच्च अदालतले नेकपाको एकता खारेज गर्दै एकता पूर्व भएका नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई नै बिउताइदियो। त्यसपछि नेकपा माओवादी केन्द्रले आफ्नै बाटो ततायो। बाटो अलग अलग भए पनि प्रचण्ड र नेपाल बीचको भेटघाट झनै बाक्लिँदै गयो। पार्टीको बैठकमा अनुपस्थित भएर माधव नेपाल प्रचण्ड भेट्न कहिले खुमलटार त कहिले पेरिस डाँडा पुग्ने गरेका थिए। नेकपा एमाले भित्रको विवाद थप पेचिलो बन्दै गयो। विवाद साम्य भन्दा पनि झन्झन विकराल बन्दै गयो। सहमतिका लागि पटक पटक पनि धेरै प्रयास भयो, तर एमाले भित्रको विवाद सामान्य हुनु भन्दा पनि झन्झन जटिल बन्यो। यसै बीचमा सर्वोच्चको परमादेशबाट कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्न पुगे। नेकपा भित्रको किचलोले कांग्रेसलाई मालामाल हुन पुग्यो। त्यति शक्तिशाली सरकार ढालेर कांग्रेससँगको गठबन्धनमा नयाँ सरकार बनाउने उनीहरूले सघाए। प्रधानमन्त्री भएको केही दिनमै देउवाले दल विभाजनको अध्यादेश ल्याए। 20% संसदको संख्या पुगे दल विभाजन गर्न सकिने अध्यादेशसँगै माधव नेपालले पनि एमालेबाट छुट्टिएर नयाँ पार्टी गठन गरे। नेपालले 14 सांसदलाई लिएर नयाँ पार्टी बनाए। ओलीबाट अलग भएपछि नेपालको प्रचण्डसँगको साँठगाँठ बढ्दै गयो। उनीहरू बीचको सम्बन्ध सुमधुर बन्दै पनि गयो। विभिन्न समसामयिक मुद्दामा पनि उनीहरू एकै ठाउँमा उभिए। माओवादीले जनयुद्ध सुरु गरेको 4 वर्षपछि 2055 मा दुई नेता बीच भारतको पटनामा भएको भेटपछि 2062 मङ्सिरमा भएको 12 बुँदे सम्झौतासम्म उनीहरू निरन्तर सम्पर्कमा थिए। 2062-63 को राजनीतिक परिवर्तनपछि भने यी नेता बीच सुमधुर सम्बन्ध रहँदै आएको थियो। यद्यपि दशक अघि नेता नेपाल प्रधानमन्त्री हुँदा उनको सरकारलाई कठपुतली भन्दै प्रचण्डले सडक आन्दोलन चर्काएको घटना एकीकृत समाजवादीले भुलिसकेको हुनुपर्छ। तर भनिन्छ नि राजनीतिमा कोही पनि स्थायी शत्रु र स्थायी मित्र हुँदैनन्। सायद त्यसैले हुन सक्छ पुराना तिक्तता उनीहरूले बिर्सिएको। तर तत्कालीन नेकपामा ओली हाबी बनेपछि भने दाहाल र नेपालको हिमचिम बाक्लै छ। त्यसैले आफ्नो अस्तित्व रक्षाकै लागि भए पनि दुई पार्टी बीच एकता हुन सक्ने आकलन गर्न थालिएको हो। अझै पनि विभिन्न दलका नेताहरूले चुनाव हुनेमा आशंका गर्न छाडेका छैनन्। अनि विपक्षीले सरकारी पक्षलाई अनि सरकारले विपक्षीलाई चुनावमा जान नखोजेको आरोप लगाइरहेका छन्। निर्वाचन आयोग भने चुनाव जसरी पनि हुन्छ भन्दै दोहोर्याइरहेको छ। जनता पनि अब चुनावको प्रतीक्षामा छन्। सही प्रतिनिधि चुन्ने चाहना पूरा होला त? हस्त आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।